हेलो साथीहरू नमस्ते म तपाईँकै साथी आज फेरि पनि एउटा धेरै नै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश विरेन्द्रनगर कर सुर्खेतले आज भर्खरै दुई हजार उनासी साल आठ महिना सत्ताइसौँ गति गोर्खापत्रमा यो भ्याकेन्सी आह्वान गरेका छन् तपाईँले अल एन्ड अल भ्याकेन्सी हेर्नुभयो भने तपाईँको भन्नुहुन्छ माइगढ यो कति धेरै सङ्ख्यामा खोलेका छन् सबै म तपाईँलाई अहिले भने नै छु अनि के कस्तो छ भने बारेमा बुझौँ यहाँ हेर्न सक्नुहुन्छ प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाका पाँचौँ त विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फको बढुवा यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइटमा गएर तपाईँले अनि यो पढ्वाको बारेमा तपाईँ हेर्न सकिहाल्नुहुन्छ अनि त्यसपछि हामीले बडुवासँग त खासै सरकार भएन हामीले मतलब भनेको यो न, यो खुल्ला लिखित परीक्षासँग छ अनि यहाँ के लेखेको छ हेरौँ परदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवाका पाँचौँ तहका विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक पदहरूको खुल्ला र समय समाँग समय प्रयोगत्मक लिखित परीक्षाको विज्ञापन माग गरेका छन् यही मिति आज हेर्न सक्नुहुन्छ तपाईँले उनासी साल आठ महिना सताइस गते अनि यहाँ हेर्न सक्नुहुन्छ अझै कर्मचारी समायोजन एन दुई हजार अठहत्तरको दफा बाह्रको व्यवस्था भए बमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गत रिक्त भएका पदहरू खुला तथा प्रयोगत्मक परीक्षाको यो विज्ञापन आह्वान गरेका छन् तपाईँले यो हेर्न सक्नुहुन्छ यहाँ अनि तपाईँले यो कसरी तपाईँले हेर्न सक्नुहुन्छ भने यो वेबसाइटमा तपाईँ गएर लगइन गरेर तपाईँ पुरै यसको डिटेल निकाल्न सक्नुहुन्छ तपाईँले यो वेबसाइटमा गएर लगइन गर्नुहोला त्यसपछि अब यसको अप्राविधिक र प्राविधिकतर्फ के के खुलेका छन् भन्ने बारेमा कुरा गरौँ यस्तै गरेर तपाईँ अप्राविधिक तौर हेर्नुभयो भने यो विज्ञापन नम्बर यतिमा किसिम भनेको खोलामा पद भनेको सहायक यो पाँचौँ तहमा सामान्य प्रशासन प्रशासन मान्छेमा बिसजना माग गरेका छन् साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यसको परीक्षा तालिका यो टोटल भनेको जति पनि छ नि सबैको परीक्षा तल एउटै एउटै रहेको छ त्यो हामी पछि कुरा गरौँ यहाँ यहाँ हेर्न सक्नुहुन्छ अझ लेखा सहायक भनेको पाँचौँ तह लेखा प्रशासन लेखामा एकजना माग गरेका छन् त्यसपछि सहायक यो महिला कोटाबाट सहायक सामान्य प्रशासनमा तिन दिन माग गरेका छन् यस्तै गरेर लेखा सहायक यो ले प्रशासन लेखा पाँचौँ पनि तिनजना माग गरेका छन् त्यसपछि आन्तरिक लेखा परीक्षक भनेको प्र प्रशासन लेखामा सातजना माग गरेका छन् भने यो आदिवासी जनजातिको लागि यहाँ तेह्रजना छुट्याएका छन् र मधेसीको लागि सातजना छुट्याएका छन् यसको अल एन्ड अल तपाईँले इक्जाम हेर्नु भने दुई हजार उनासी साल एघार महिना नौ गते यसको इक्जाम दुई रहेको छ तपाईँहरूले यो नोट गर्नुहोला है साथीहरू अनि कैफियतमा के लेखेको छ दोस्रो चरणको लिखित परीक्षाको मिति प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन भए पछि यसको गरिनेछ इस अनि त्यसपछि यस्तै गरेर अब प्राविधिक तौर हेर्नुभयो भने खुल्लामा विज्ञापन नम्बर यति खुल्लामा तथ्याङ्क सहायक भनेको आर्थिक योजना तथा तथ्याङ्कमा तिनजना माग गरेका छन् अनि त्यसपछि इस यसको आदिवासी जनजातिमा तपाईँ यहाँ एकजना छुट्याएका छन् अनि यसको परीक्षा मिति भनेको दुई साल एघार महिना सोह्र गति रहेका छन् अनि यसको पुनः विज्ञप्ति पद एक समेत यहाँको फिल्म लेखेका रहेछन् त्यसपछि यसको गरेर अझै तपाईँ हेर्नुभयो भने सब इन्जिनियर खोलाबाट कतिजना माग गरेका छन् यो पाँचौँ तहको लागि हो अनि यो सि सिभिल जेनरलमा अठारजना माग गरेका छन् ओमाईगढ त्यसपछि इन्जिनियरिङ सिभिल इरिगेसनमा एकजना माग गरेका छन् भने हाइड्रो पावरमा चारजना माग गरेका छन् यस्तै गरेर सेनिट्रीमा यहाँ हेर्न सक्नुहुन्छ पाँचजना माग गरेका छन् त्यसपछि अस्ति अझै यो महिलामा कोटाबाट हेर्नुभयो भने सिभिल जेनरलमा आठजना माग छन् भने एकजना सिभिल सेनेटरीमा गरेका छन् र हाइवेमा भनेको एकजनामा गरेका छन् यस्तै गरी आदिवासी जनजातिमा तपाईँ हेर्नुभयो भने पाँचौँ तहमा सिभिल जेनरलमा छजनामा गरेका छन् भने सिभिल इरिगेसनमा एकजना माग गरेका छन् हाइड्रो पावरमा एकजना गरेका छन् सेनेटरीमा एकजना माग गरेका छन् यस्तै गरी मधेसी कोटामा तपाईँ हेर्नुभयो भने सिभिल जेनरलमा चारजनामा गरेका छन् र सिभिल इरिगेसनमा एकजना त्यसपछि हाइड्रो पावरमा एकजना र जनरल हाइड्रो पावरमा एकजना त्यसपछि गरेर दलित कोटामा हेर्नुभयो सब इन्जिनियर

सिभिल जनरलमा एकजना माग गरेका छन् त्यसपछि हाइड्रो पावरमा एकजना अनि सेनिट्रीमा पनि एकजना माग गरेका छन् अनि यस टोटलको तपाईँ हेर्न सक्नुहुन्छ यो टोटलको एक्जाम भनेको एकै दिन रहेको छ अनि यहाँ हेर्न सक्नुहुन्छ दुई हजार उन्नासी साल त्यस एघार महिना सत्ताइस गते रहेको छ तपाईँले यो नोट गर्नुहोला दिउँसो दिनको दुई बजी रहेको छ यस्तै गरी तपाईँ अरू सब इन्जिनियर खुलामा तपाईँ हेर्नुभयो भने सौ तह हेर्न सक्नुहुन्छ चारजना माग गरेका छन् जुन चाहिँ बिल्डिङ एन्ड आर्किटेक्चर हो त्यसपछि महिला कोटामा त्यही बिल्डिङ एन्ड आर्किटेक्चर पाँचौँ तहमा सब इन्जिनियरलाई पनि एकजना माग गरेका छन् त्यसपछि गरे छन। आदिवासी जनजातिमा पनि एकजना माग गरेका छन् त्यसपछि यहाँ मधेसी कोटामा पनि एकजना माग गरेका छन् र दलितमा पनि एकजना माग गरेका छन् यस्तै गरेर यहाँ यसको एक्जाम भनेको एघार एक महिना तिस गति रहेको छ बिहानको साढे बजे तपाईँले यो नोट गर्नुहोला त्यसपछि अब यहाँ अझै हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ खुलाबाट सब इन्जिनियर पाँचौँ तहमा जनरलमा तिनजना माग गरेका छन् भने महिला कोटामा एकजना गरेका छन् र आदिवासी जनजातिमा एकजनामा गरेका छन् यो भनेको यसको एक्जाम भनेको बाह्र महिना दुई गते रहेको छ साथीहरू नोट गर्नुहोला त्यसपछि यस्तै गरेर हेर्नुभयो भने खुलामा इन्जिनियरिङ मेकानिकल जेनरलमा तपाईँ हेर्नुभयो भने दुईजना माग गरेका छन् भने यो मेकानिकल जनरलमा एकजना माग गरेका छन् महिला कोटाबाट र आदिवासी जनजातिबाट पनि एकजना माग गरेका छन् यसको इक्जाम भनेको यो टोटलको इक्जाम भनेको बाह्र महिना चार गते रहेको छ यस्तै गरेर तपाईँ अझै हेर्नुभयो भने खुलाबाट प्राविधिक सहायकमा कृषि बाली संरक्षणमा एकजना माग गरेका छन् भने कृषिमा दुईजना माग गरेका छन् यसको इक्जाम पनि बाह्र महिना आठ गते हो तपाईँले नोट गर्नुहोला त्यसै त्यही गरेर अब अझै हेर्नुभयो भने खुलाबाट पशु स्वास्थ्य प्राविधिक पाँचौ तहमा कृषि भेटनरीमा चारजना माग गरेका छन् भने यो महिला कोटाबाट कृषि भेटनरीमा एकजना माग गरेका छन् र खुलाबाट यहाँ हेर्न सक्नुहुन्छ कृषि लापेडेडेमा दुईजना माग गरेका छन् र यसको पनि परीक्षा मिति बाह्र महिना तेह्र गते रहेको छ बिहानको सा साढे सात बजेतिर अनि अझै तपाईँले अझै हेर्नुभयो भने खुलामा भूगोल संरक्षण सहायकमा यहाँ हेर्न सक्नुहुन्छ एकजना माग गरेका छन् भने आदिवासी जनजातिमा पनि एकजना माग गरेका छन् यसको एक्जाम भनेको बाह्र महिना सोह्र गते रहेको छ साढे बजे त्यसपछि अझै खुल्लाबाट महिला विकास निरीक्षकमा पाँचौँ तहमा विविधमा दुईजना माग गरेका छन् साथीहरू त्यसपछि आदि महिलामा एकजना माग गरेका छन् त्यसपछि आदिवासी जनजातिमा पनि एकजना माग गरेका छन् यसको इक्जाम पनि तेह्र गति रहेको छ त्यसपछि लेखि लेखिएको दोस्रो चरणको लिखित परीक्षाको प्रथम मिति चरण परीक्षाको नतिजा प्रकाशन भएपछि गरिनेछ तपाईँले एकवटा प्रथम चरणको इक्जाम दिएपछि पास भइहाल्नुभयो भने त्यसपछि त्यसको सेकेन्ड परीक्षाको रुटिन आउने हो त्यसपछि तपाईँले जानकारी भइहाल्छ अझै भनेको यहाँ हेर्न सक्नुहुन्छ खुलामा कम्प्युटर अपरेटर पनि माग गरेका छन् पाँचौ तहमा दुईजना भनेको त्यसपछि महिला कोटामा तिनजना माग गरेका छन् यसको इक्जाम भनेको उन्नाइस गते रहेको छ खुला प्राविधिक सहायक पाँचौँ त शिक्षा प्रशासन शिक्षामा तपाईँले हेर्न सक्नुहुन्छ दुईजना माग गरेका छन् महिलामा चारजना र अझै भनेको यो मधेसी कोटामा एकजना माग गरेर बाह्र महिना हेर्न सक्नुहुन्छ पच्चिस गते यसको इक्जाम रहेको छ यस्तै गरी अझै भने हेल्थ असिस्टेन्स खुलामा हेल्थ असिस्टेन्ट यहाँ हेर्न सक्नुहुन्छ हेल्थ असिस्टेन्ट अनि यो पाँचौँ तहमा स्वास्थ्यमा नौजना माग गरेका छन् भने यहाँ यो जनरलमा यीमा स्वास्थ्यको महिला कोटाबाट दुईजना माग गरेका छन् यसको इक्जाम भनेको बाह्र महिना अठाइस गति रहेको छ अनि यस्तै गरेर तपाईँ अझै अब यो स्टाफ नर्समा हेर्नुभयो भने खुलाबाट चौबिसजना माग गरेका छन् साथीहरू चिटिआटी म्याक्सिमम् गाए तपाईँले फर्म भर्नु होला छिटो त्यसपछि महिलामा सातजना माग गरेका छन् अनि त्यसपछि आदिवासी जनजातिमा पाँचजना माग गरेका छन् भने मधेसी बुटामा तिनजनामा गरेका छन् अनि दलितबाट एकजनामा गरेका छन् त्यसपछि आपाङबाट एकजनामा गरेका छन् अनि पिछडिएका क्षेत्र भनेको एकजनामा गरेका छन् यसको अनलाइन अलग इक्जाम तपाईँले हेर्नुभयो भने यसको भनेको द अस्सी साल एक महिना दुई गते यसको एक्जाम रहेको छ यस्तै गरेर तपाईँ अझै हेर्नुभयो भने पब्लिक हेल्थ नर्सिङमा तपाईँ हेर्न सक्नुहुन्छ खुल्लाबाट छजना माग गरेका छन् भने आदिवासी जनजातिमा एकजना माग गरेका छन् यसको इक्जाम भनेको दस महिना पाँच गति रहेका छन् तपाईँले हेर्न सक्नुभयो त्यसपछि फार्मेसी सहयोगमा पनि खुल्लाबाट दुईजना माग गरेका छन् त्यसपछि फार्मेसी यो दलित दलितकोटाबाट पनि एकजना माग गरेका छन् यसको एक्जाम भनेको नौजना रहेको छ यस्तै रेडियोग्राफीमा पनि यहाँ हेर्न सक्नुहुन्थ्यो दुईजना अनि त्यसपछि एकजना गरेर जम्मा तिनजना माग गरेका छन् यसको इक्जाम भने पनि सात गति रहेको छ अझै तपाईँले अझै हेर्नुभयो भने खुलाबाट स्वास्थ्य फिजियोथेरापीमा एकजना माग गरेका छन् भने यो आदिवासी जनजातिमा एकजना माग गरेका यसको इक्जाम भनेको असी साल एक महिना एघार गति रहेको छ यस्तै गरेर तपाईँ खुलामा मेडिकल रेकडर सुपरभाइजर यो स्वास्थ्य मेडिकल रेकर्ड्स भने यो दिन माग गरेका छन् भने यो मधेसी कोटाबाट पनि एक दिन माग गरेका छन् यो भनेको एक महिना चौध गते रहेको छ अनि अझै तपाईँ हेर्नुभयो भने यो खुलाबाट डेन्टल हाइजोनिस्टमा पाँचौँ तहमा माग गरेका छन् भने महिला कोटाबाट एकजना माग गरेका छन् त्यसपछि खुला कोटाबाट यो सहायक स्वास्थ्य सहायकमा एन्थेसियामा तिनजना माग गरेका छन् भने महिला कोटाबाट एकजना माग गरेका छन् यसको इक्जाम तालिका तपाईँहरूले ता नोट गर्नुहोला दा साथीहरू बिर्सिनुभयो भने तपाईँलाई फेरि गाह्रो होला त्यही भएर यो म यसो गर्दैछु तपाईँले स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिइराख्नु पछि काम लाग्न सक्छ यस्तै गरेर तपाईँ अझै तलतिर हेर्नु हो भने यहाँ हेर्न सक्नुहुन्छ परीक्षा किसिम भनेको कम्प्युटर लिखित परीक्षा हुन्छ कम्प्युटर सिप परीक्षण हुन्छ र अन्तर्वार्ता हुने हो त्यसपछि परीक्षा केन्द्र भनेको बि वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुने हो त्यसपछि उसको दस्तुर भनेको प्रत्येकमा पाँच सौ लाग्छ र प्रत्येक थपमा तपाईँले पे गर्नु कोटाबाट गर्नु हो भने अढाई सौ रुपियाँ लाग्नेछ यसको दरखास्त दिने बुझाउने वित्तीय स्थान भनेको तपाईँले अनलाइन एप्लिकेसनबाट सब्मिट गरेपछि अनलाइन आप, आप, पेमेन्ट वा अफलाइन पेमेन्ट अप्सन चुज गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ खास दस्तुर बुझाउने अवधि हेर्नुभयो भने तपाईँ यहाँ छ कि कुनै पनि ब्याङ्कमा त तपाईँले यो बुझाउन सक्नुहुन्छ र यसको प्रथम त मास्टर आइडी लगइन गरेर तपाईँले यो महिना नौ महिना अठार गते तपाईँले एउटा सिङ्गल दस्तुरमा तपाईँ बुझाउन सक्नुहुन्छ भने तपाईँले लेट गर्नुभयो भने डबल दस्तुरमा तपाईँले नौ महिना या सत्ताइस गतेसम्म तपाईँले बुझाउन सक्नुहुन्छ अनि दरखास्तको माध्यम भनेको के हो यहाँ तपाईँले यो वेबसाइटमा गएर तपाईँले यो फर्म भर्न सक्नुहुन्छ यो तपाईँहरूले नोट गर्नुहोला त्यसपछि अपलोड गर्नुपर्ने कागजातहरू तपाईँको यो शैक्षिक योग्यता भइहालेँ तालिम भइहाले तालिमको सर्टिफिकेट भइहाले व्यवसायको यदि छ भने त्यसको त्यो भइहाले यो सबै तपाईँ नागरिकता भइहाल्यो त्यो सबै तपाईँले पिडिएफ या जेपिजी फाइलमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ दरखास्त दिने अन्तिम मिति भनेको यहाँ हेर्न सक्नुहुन्छ उनासी साल नौ महिना अठार गतेसम्म र यसको डबल डोसुरमा नौ महिना यहाँ हेर्न सक्नुहुन्छ पच्चिस पच्चिस गतेसम्म त्यसपछि उम्मेदवारको उमेर हद हेर्नुभयो भने अठार वर्ष पुरा भइसकेपछि पैँतिस वर्ष ननागेको र अपानको केसमा चालिस वर्ष ननाएको हुनुपर्छ र त्यसपछि यो स्वास्थ्य सेवाको हकमा पैँतालिस वर्ष ननागेको हुनु पर्यो त्यसपछि पर यस्तै गरेर अन्तर्वार्ता अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान हुनेको लिखित परीक्षाको नतिजा प्रकाशन भएपछि तपाईँलाई खबर भइहाल्छ त्यसपछि पदमा रहि गर्नुपर्ने कामको विवरण त्यहाँ स्थानीय सरकार या प्रदेश सरकारले जे अनुसारले काम तोक्छ त्यही अनुसारले गर्नु पऱ्यो त्यसको तलब भनेको त्यही प्रदेश सरकार र स्थानीय सरकारको कानुन कानुनजिम हुनेछ साथीहरू त्यसपछि यसको योग्यता क्रम के कस्तो हुनेछ भने तपाईँले यहाँ हेर्नु हेर्नु हेर्न सक्नुहुन्छ यो सहायक प्रशासन सामान्य प्रशासन तपाईँले यो हेर्न सक्नुहुन्छ कुनै पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र प्रसी हुनु पर्यो त्यसपछि लेखा प्रशासन लेखामा तपाईँले हेर्न सक्नुहुन्छ अर्थशास्त्र गणित तथा तथ्याङ्क यिनीहरूमा तपाईँले प्रति नाता प्रमाणपत्र हुनु पर्यो तपाईँले सर एकपल्ट हेर्नुहोला म सबै भन्दै भने त्यो लास्टै धेरै भिडियो ठुलो भइहाल्छ तपाईँले म यो स्कुल थोरै थोरै स्क्रोल गर्दै जसमा तपाईँले यो पच गरेर या त्यो स्क्रिनसट लिएर तपाईँले यो पढ्न सक्नुहुन्छ तपाईँले यो पढ्नु होला म बिस्तारै स्क्रोल गर्दैछु त्यसपछि यसै गरेर अझै खुल्ला तथा समावेशी परीक्षाका पर लागि सूचना तपाईँले यो के के कस्तो चरणहरू त्यो मतलब बुझ्नुपर्ने हुन्छ इक्जाम दिनु अगाडि त्यो रहेको छ तपाईँले हेर्नुहोला त्यसपछि समावेशी समूहका विज्ञापन दरखास्त दिने उमेरका लागि विशेष निर्देशन यो निर्देशन जस्तै आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजातिको यो प्रमाणपत्र हुनु पर्यो यिनीहरू नै यहाँ भनिरहेछ त्यसपछि कुनै पनि कोटाबाट भन्नुभयो भने मधेसी कोटाबाट भन्नुभयो भने तपाईँले मधेसी प्रमाणपत्र हुनु पर्यो यिनीहरू सबै लेखेका छन् <laughs> दृष्टियामा खासै केही नै रहेछ तपाईँहरूले आफै हेर्नु होला सो साथीहरू म तपाईँको लागि सधैँ नै एउटा यस्तो राम्रो जानकारी मिलक भिडियो भ्याकेन्सी रिलेटेड रोगसेवा रिलेटेड सधैँ लिएर आएकै छु सो हामीले च्यानललाई सब्सक्राइब गरी हामीलाई अझै मोटिभ गर्न होला र यो फर्म भर्नु होला हस् त धन्यवाद